छोरी आज त निकै खुसी हुँदै आइछस् नि। थाहा छ आमा, क्लासमा मेरो सबैभन्दा धेरै नम्बर आयो नि। म सबै विषयमा पास भएँ। सर म्याडमहरूले पनि सीता तैँले अझै राम्रो गर्नुपर्छ भन्नुभएको छ। स्याबास छोरी। आमा, म अझै धेरै पढेर ठुलो मान्छे बनेर जागिर गरेर हजुरलाई सुखरी पाल्छु। ल ल छोरी ल, नास्ता बनाएर राखिदिएकी छु, भित्र गएर खा। छोरीले पढ्छु त भन्छ, आफ्नो घरको अवस्था यस्तो छ। अहिलेसम्म त जेला मजदुरी गरेर पढाएँ, अब कसरी पढाउने होला। होइन ए बुढी, के सोच्दै ठुस्स परेर बसेकी छस् त? के सोच्ने हो र बुढा? अब हाम्रो बुढेसकाल पनि ला, काम गर्न केही सकिन्न। अब एउटी बुहारी बिहानै दोकान जान्छे, साँझ घर फर्किन्छे। यत्रो घरको काम सरसफाइ यताउता हामीले गर्न सकिन्न। अब कान्छो लफाङ हो, केही मन लाएर काम गर्दैन। त्यसको बारेमा यसो केही सोच्नु भएको त हजुरले? ल बुढी पनि सोच्दा सोच्दै कपाल फुल्न थालिसक्यो। अब के सोच्नु भएको छ र भन्छ फेरि। अब त कान्छो छोराको यसो बिहा गरिदिन पर्यो कि बुढा? बिहे त गर्ने हो, तर कसको छोरी माग्ने हो खै? केटी खोजे त गाउँतिर जति पनि त पाइन्छ के रे। जे भए पनि त जिम्माल खानदानकै छोरो हो के रे। त्यो पल्लो गाउँको गोमाको छोरी सीता त के रे गोमाकी छोरी सीता गरे परिया छैन त सीतालाई बिहा गर्न। त्यो राम्री पनि छैन, गरिब भिखारीकी छोरी, उसको बाउ पनि छैन। त्यसलाई हाम्रो घरमा ल्याएर के गर्ने हो र? पर्दैन त्यसलाई बिहा गर्न। किन चाहियो राम्री? शील स्वभावकी छ, पढ्नमा सधैँ फस्ट हुन्छ, भित्र बाहिरको काम पनि राम्रो गर्छ। बाउ नभएर के भयो त? आमाले राम्रो संस्कार दिएर पालेकी छन्। अब तेरो छोराको लागि त्यतिको केटी अन्त कतै पाइन्न। बरु त्यो केटीले हाम्रो छोरासँग बिहा गर्न मान्नियो कि होइन? किन नमान्नियो? त्यसले हाम्रो छोरासित बिहा गर्न पाए त एकदमै खुसी हुन्छ। जिम्मालकी बुहारी बनेर बस्न पाए त रानी हुन्छ, रानी त। आजकलका केटीले कहाँ पैसा मात्रै हेर्छन् र केटाको बानी बेहोरा हेर्छन्। अब तेरो छोराको बानी एक पैसाको छैन। ए राम्रो भाइ, मेरो छोरो भन्दै छाती पिट्नी, नराम्रो भयो भने तेरो छोरो भन्ने। कति तेरो छोरो भन्नुहुन्छ, के छोरो तपाईँको होइन र? अब जेठो छोराले विदेशमा राम्रो पैसा कमाइरहेछ, अब जेठी बुहारीले पनि त्यत्रो पसल चलाइरहेछ। अब यो कान्छो एक बिहान नै घरबाट निस्कन्छ, अब राति आउँछ, अब केही भन्यो कि हल्ला मात्रै गर्छ। दिनकै पैसा मागेर हैरान। केही व्यापार बिजनेस गर्न त भन्दा सुन्दैन। कस्तो कुलङ्गार निस्केछ कुन्नी। त्यो त हो बुढा, आखिरमा त्यही गोमाकै छोरीलाई बिहा गराइदिन पर्यो। के थाहा हाम्रो छोरो त्यही गोमाकै छोरीले बिहा गरेपछि सुध्री पो हाल्छ कि। हुन्छ, त्यसो भए त्यही गोमाकै छोरीसँग कुरा चलाउँछु। सधैँ चिया पानी सोध्थ्यौ, आज त न चिया न पानी। जाऊ न त, असाध्यै प्यास लाग्छ, एक गिलास पानी लिएर आऊ नि त। त्यही छोराकै पिरलाल त यस्तो होसै उडो नि बुढा। बसै गर्नु, मैले पानी लिएर आउँछु है त। कहाँ गराइस? के बिहामा बोलाउनुहोस् क्या मलाई? के भन्छ यसले? नचाहिने कुरा नबोलै। कस्तो थाहा नभए जस्तो गर्छ। तेरो त गाउँभरि हल्ला छ जिम्मलबाको छोरा कुलीसित बिहे हुने भनेर। थाहा नभए जस्तो गर्छ। हावा कुरा नगर है तैँले, मलाई यो बारेमा केही पनि थाहा छैन।
तेरो बिहा हुने तँलाई चाहिँ थाहा नहुने यो त भएन। बरु गाउँका सबैलाई गर्छु त तेरो बिहा कोलाई थाहा छैन, सबलाई थाहा छ। हे चिप्पाइदैन अब, चुप लागेर घर जा। बिहेमा बोलाइ, मासु खान आउने हो। छोरी के भयो किन रुवाएको? आमा मेरो बिहे हुन लाग्छ भनेर गाउँभरि हल्ला छ। कुरा के हो? अनि यस्तो खुसीको कुरा अब रुन पर्छ त? मलाई एकचोटि पनि नसोधी किन मेरो बिहेको निर्णय लिनुभयो? हेर छोरी, तिनीहरू ठुला जिम्माल खानदानका हुन्, तँलाई सुखले राख्छन्। के भयो त ठुलो खानदानको भएर? तँलाई थाहा छँदै त छ नि यो घरको हालत। फेरि तैँले पढ्ने मन पनि गरेछस्, पढाउँछु पनि भनिएछन्। बिहेपछि पढ्न पनि पाउँछेस्, किन चिन्ता गरेछस्? सायद बुवा नभएको कारणले गर्दा होला हजुरले यस्तो डिसिजन लिनुभएको। मैले मोरे पनि बिहे गर्दिनँ। म पढेर सक्षम भएँ भने तिनीहरूभन्दा राम्रो खानदानको केटा पनि पाइन्छन्। हेर छोरी, तेरो बाउले छोडेर जाँदा तँ यत्रो सानै थिइस्। कति दुःखले हुर्काएँ बढाएँ, सरकारी स्कुलमै भए पनि पढाएँ। हेर छोरी, मैले जिम्मालाई वचन दिइसकेकी छु, अहिले बिहे गर्दिनँ भनेर हुन्छ? प्लिज आमा मलाई कर नगर्नुहोस्, म अहिले बिहे गर्दिनँ। यत्तिकै ठुलो खानदान फेरि आउँदैन। मैले तेरै भलाइको लागि भनेको, तैँले बिहे गर्नै पर्छ छोरी। म बिहे गर्दिनँ आमा अहिले। मलाई धेरै पढ्नु छ, मलाई ठुलो पोस्टमा जागिर गर्नु छ, अनि हजुरको लागि केही गर्नु छ। हजुरलाई पनि त ज्याला मजदुर गर्नु पर्दैन त्यसपछि। मलाई कर नगर्नुहोस् आमा, म अहिले बिहे गर्दिनँ। बिहेपछि पनि त पढाउँछु भने खाने के नि, किन जिद्दी गर्छस्? हजुरले जेसुकै भन्नुहोस्, म बिहे गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ गर्दिनँ। किन भएको मान्दिनस्? अझै बिहे गर्दिनँ भन्छस्? मैले भनेको मान्दिनस्? ल आजदेखि आमा नभन, म मर्न जान्छु। आमा यसो नगर्नुहोस् आमा। हट, ठीक छ। किन लाग्नुभएको हजुरले? म बिहे गर्छु आमा, म बिहे गर्छु, नजानुहोस् आमा। हो त्यही भएर तेरै भलाइको लागि थोरै मैले भनेको। ए बुढी, मैले कान्छी बुहारीलाई पढाउने विषयमा सम्झेनीसँग कुरा गरेको थिएँ। अब पढाउने व्यवस्था मिलाउनु पर्छ कि त? के रे पढाउने अरे? होइन तपाईँ बौलाउन लाउनु भयो क्या हो? यसलाई बिहा गरेको पढाउनलाई हो कि घरको काम गर्नलाई हो र? बुढीका कुरा पनि बिहान बेलुका घरको काम गर्छिन्, दिउँसो कलेज जान्छन्, के भयो त नि? त्यस्तो भनेर कहाँ हुन्छ र बुवा? सिधा पढ्न गइन् भने मैले घरको केही काम हेर्न भ्याउन्न।
आमालाई एक्लै दिनभरि धपडी हुन्छ। गाउँलेले पनि के भन्लान्, जिम्मालका दुईवटी बुहारी भएर पनि सासू काममा लदिनु पर्ने, हाम्रो इज्जत पनि कहाँ जान्छ? हो बल्ल सही कुरा गरिस् जेठी तैँले। मलाई एकदमै चित्त बुझ्यो। हेर्नुहोस् है बुढा, अरू जे पनि कुरा गर्नुहोस्, यो बुहारीलाई पढाउने कुरा चाहिँ नगर्नुहोस्। मैले भन्दैछु फेरि, पछि केही नराम्रो होला नि। छिमुर्के हेरे हिँडी त होइन, के भयो गाउँ यी घरका जान पनि? म बोलेको त फिटिक्कै टेर्न छोडे बा। बुवा पनि कहाँ यसलाई पढाउने कुरा गर्नुहुन्छ? थपक्क बसेर घरको काम गर्छ। चुप लाग त। झन् आमा र भाउजूलाई सम्झाउला भनेको झन् यस्ता पो कुरा गर्छ त। जानहरू देख्दाखेरि पनि वाक्क लागेर आउनु थाल्यो। के भन्नु? खाना बनाउने बेला भएन तेरो? के झोक्राएर बसेछस्? छिटो छिटो खाना बना, आज मलाई पसल छिटो जानु छ। ए बुढी, उठ त। के भयो फेरि? हाम्रो हजुरबुवा हजुरआमा बन्ने रहर जेठी बुहारीले पुरा गर्न नसके पनि कान्छी बुहारीले पुरा गर्ने भयो नि। के कानै सुनाउन आउनु हो भनेको त? त्यही सन्तान पाउने कुरा आइछ। जावा केटकेटी त चरामुसार पनि त पाउँछन् के रे? के भनेको तैँले? यस्तो खुसीको कुरा त सम्झिनेलाई पनि सुनाउनु पर्यो नि। फोन गर्छु मैले। हेलो सम्झिनेज्यू, सन्चै हुनुहुन्छ? सन्चै छु सम्झिदियो। त्यता हजुरहरू पनि सबै सन्चै हुनु होला के रे? छोरी जमाई पनि सन्चै छन्? ठिकै छ यता पनि। एउटा खुसीको कुरा सुनाम कि भनेर फोन गरेको सम्झिने मैले त। खुसीको कुरा के हो सम्झिदेऊ त्यस्तो? अब तपाईँ पनि हजुरआमा बन्दै हुनुहुन्छ है सम्झिनेज्यू? ए हो र सम्झिदेऊ? हो नि सम्झिनेज्यू। मैले यति भन्छु भनेर फोन गरेको तपाईँलाई। ल मैले फोन राख्छु है त। हस् हस् सम्झिदेऊ, हुन्छ त। आफ्नो बिहा भएको पनि यतिका वर्ष भइसक्यो, अहिलेसम्म एउटा पनि जाय जन्म भएको छैन। कति ठाउँ चेक गराएँ, सबै डाक्टरहरूले त आमा बन्न सक्दिनैस् भन्छन्। मलाई पनि आमा बन्ने रहर नभएको त कहाँ हो र? तर के गर्ने, अब यो कान्छीले बच्चा जन्माएपछि त झन् घरका सबैले यसैलाई माया मान्छन् होला। अनि मेरो के होला? जसरी भए पनि सासू आमासँग मिलेर कान्छीलाई नराम्रो बनाउनै पर्छ। बुवा के को बुवा हो? बिहान गएको मान्छे
दिनभरि लखर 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 डुलेर बल्ल आइ छैन। हेर हेर के कपडा लगाएको यस्तो घोडाभरि पालै पाल्छ। ए बुवा पनि अहिले चलेको फेसन हो के यो, लाउनु परेन त? बरु मलाई 2000 रुपियाँ चाहिएको थियो, यस्तो दिनु त। होइन के को पैसा दिने हो तँलाई दिनदिनै? अस्ति 5000 लगोस्, आज फेरि 2000 माग्छ। मैले यहाँ पैसाको फ्याक्ट्री खोलेर बसेको छु र कामधाम केही छैन। छोराको बाउ बन्न लागिसक्यो, कहिले सुध्रने हो भन्छु। आज साथीको बर्थडे छ के, केही गिफ्ट त दिनु पर्यो नि। सानोतिनो गिफ्ट दिएर भएर फेरि जे जस्तो भए पनि जिम्मालको छोरा हुँ। श्रीमती, परिवार, आफ्नो भविष्यको केही मतलब छैन है तँलाई? दुनियाँलाई गिफ्ट दिनकै पिरलो। अब त केही बुझ के, सिङ आउन जुरुवा आउन, कहिले तेरो बुद्धि आउने लम ठुकैको। ए छोरा, त बौलाइस्क्यो। के गर्नु यस्तो? हेर यो सामान फुटाएर। दिनु त दिनु हजुरले। त्यही 2000 रुपियाँ त हो नि। साथीको बर्थडेमा जान्छु भनिरहेछ। कति कराउन सकेको हजुर पनि। सबै तैँले गर्दा बिग्रेको। खोप पिलाइछस् नि, टाउकामा टेकेको थाहा छैन के रे? खुर्का दिनु नि त पैसा। ल लन्टु छोरो यस्तो होडाला छ भने थाहा भइ तपाईँ पनि उस्तै हो कि? हेर्नुहोस् त यो गमला फुटालेर यत्रो नोक्सान भयो। कति नबुझेको कि नबुझे जस्तो गरेको। पुरो दिएर पनि हैरानै परिसकेको त। कुल घरानमै नभएको के जमिया रहेछ कुन्नी यस्तो? दिनभरि हराउनु भयो। म जहाँसुकै जाम, जेसुकै गरौँ, तँलाई के मतलब? बुहारी, ल तिमीलाई फलफुल र जुस ल्याइदिएको छु। यस्तो दुई जिउको बेलामा नि दुध, फलफुल, माछा मासुहरू खानुपर्छ भन्छन् नि। त्यही भएर आफूलाई अलि ख्याल गर है। ल राम्रोसँग धोएर खानु। ल ल दिदी, हजुरले मलाई किन यस्तो व्यवहार गर्नुहुन्छ र? सायद आफू कहिले आमा बन्न नसक्ने भएर होला मलाई यस्तो रिस देखाएको। के भनिस् अरे? अबदेखि बुक्स तँलाई छ नि, तेरो यो बुक्स च्यातेर फालिदिन्छु, बुझिस्?
लाजको पसारो कामकाज केही छैन। हेर्नुहोस् न आमा, बिहानैदेखि कस्तो चक्कर लागिरहेछ, ज्यान पनि एकदम गलिरहेछ, सन्चै छैन मलाई। के अरे काम गर्न दुखाले बाहना गराइछस् तैँले? मैले बुझ्दिनँ र। संसारमा कोही नभएको पाउने आइमै तै मात्रै भइछस् क्या हो? हामीले पनि छोरछोरी पाइदिउँ के अरे, गोठभरि डिगा थिए, बिहान साँझ पढ्न जान पर्थ्यो, कत्रा कत्रा भारी लिएर आइन्थ्यो, यत्रो भुँडी उन्जरी पनि उकालो ओह्रालो गरेर हिँडेथ्यौँ बाबै हामी त। हजुरका जस्ता जमाना छैनन् नि त आमा अहिले। कस्तो जमाना हो? सुती सुती बसी बसी खाने जमाना हो। सुती सुती बसेर खाने भए घरको काम जति के तेरो बाउ आएर गरिदिन्छ यहाँ? अरू जे भने पनि भन्नुहोस् आमा, तर मेरो बुवालाई किन छुनुहुन्छ? अझै मुखमुखै लाग्छस्? तेरो मुख हैसालेर जरासँग च्यातिदिन्छु र बल्ल थपाउलिस् नि। लाज नभए कि मैले सक्ने जति काम त गरेकै छु नि आमा। यो संसारमै नभएको बुवालाई किन बिचमा ल्याउनुहुन्छ? अझै बढी बोल्दिरहेछ कि यसले त जाति बिचिलो गरे कोही नभागेर अक्षर छिटो ल्याएछ नि छोराले पनि बुद्धि लाज नभए तेरो बाउमा यही सिकाएको छस् न? के भयो र आमा? यसले मेरो अपमान गरेको मुखमुखै लाग्छ। तेरो बाउ भनौ र ले कहाँबाट यस्तो भिखारीकी छोरी ल्याएर रक्तेर गएको कुन्नी? ए त मैले आमासँग मुखै लागे। के गरेको हो तिमीहरूले? मार्ने भाइ नि कुलनगार दुई दिन भाइकी बुवालाई पिट्न तँलाई अलिकति पनि लाग लाग्दैन? बेवकुफ गइको। अनि तँले त एउटा नारी भएर अर्की नारीमाथि दुर्व्यवहार गर्छस्? धिक्कार छ तँलाई। ठुक्क जान्ने भएको कस्तो जाने। बुहारी चित्त नदुखाऊ, अब तिमीलाई साह्रै गाह्रो हो। छोरो सुध्रन्छ कि भनेर मैले बिहा गरिदिएँ। अब के गर्नु, तिम्रो झन् बिजोग पो भयो त। सीता, के भयो तिमीलाई? सीता, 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 उठ न, के भयो तिमीलाई? सीता, पानी पिऊ त। यस्तो नसक्ने हुँदा नि किन मरी मरी काम गर्छस् त सीता? के गरौँ त मिनु, यति गर्दा त यस्तो हालत छ, झन् कामै गरिन भने के होला? कति अभागी रहेछस् त अन्त। म अभागी होइन मिनु, मेरो माइती र घरकाले मेरो यो हालत बनायो। किन तैँले बिचारी ती एक्लै आमालाई दोष लगाउँछस् त नि? मैले बिहे गर्दिन भन्दा भन्दै पनि धनी र जिम्माल खानदान भन्दै लफङ्गो केटासँग जबरजस्ती बिहे गराइदिए। कस्तो थियो जिन्दगी, कस्तो भयो। के सोचेकी थिएँ, के भोग्नु परिरहेको छ। बरु मेहनती र इमान्दार लेबर काम गर्ने केटासँग बिहे गरेको भए कति सुख पाउँथ्यो होला। हो सीता, कुनै पनि बाउआमाले धनी केटा छ भन्दैमा आफ्ना छोरी चेली आँखा चिम्लेर नसुम्दिउन्। ठिक भन्यौ मिनु तिमीले।
हेर्नुहोस् है, धनी र खानदानी छन् भन्दैमा कसैलाई पनि आफ्नो छोरीचेली नसुम्पिनु होला। धनी र खानदानी होइन, मेहनती र इमान्दारलाई छोरी दिने गर्नुहोस्। धन्यवाद।